यो मैले लक्ष्मी सरलाई पनि अघि नि सोधेँ थिएँ 2-3 जना सरहरूलाई यो इन्साइडरको डिफिनेसनमा पर्छ कि पर्दैन भनेर। यो केस चाहिँ के भएको रहेछ भन्दाखेरि हजुरको के जो जीवन विकास के थियो जीवन विकास लघु वित्तीयको इन्साइडर ट्रेडिङ भएको भन्दै धितोपत्र बढ्वा उजुरी त्यसमा लेख्दाखेरि चाहिँ के लेखेको छ भन्दाखेरि जीवन विकास लघु वित्तीयले एउटा बोनस को लागि बोनस अनाउन्स गरे रहेछ। त्यो नेपाल राष्ट्र बैंकले संशोधन गरेको रहेछ। उनीहरूको फेरि एजिएम बसेर चाहिँ 14.258 मा चाहिँ अनाउन्स गरे रहेछ। त्यो यो इन्साइडरको डिफिनेसनमा पर्छ सर। यसको विरुद्ध चाहिँ उसमा उजुरी गएको रहेछ के सर नेप्सेमा कि 7 मा हो त्यो मैले यहाँ पुरै लेखेको थिएँ। यो इन्साइडरको डिफिनेसनमा पर्छ केशव सर अथवा मुक्ति सर कसैले एन्सर गरिदिनुहुन्छ? मैले लिएँ, त्यसपछि मुक्ति सर अथवा अरू साथीहरू पनि सुन्नुहोला। सर्टमा चाहिँ द एक्टिभिटिज पर से भन्छ नि आफैमा के, अब राष्ट्र बैङ्कको निर्देशना आयो अनि बोर्डले त्यो घटायो, त्यो चाहिँ इन्साइडर होइन। तर त्यो घटाएको कुरा चाहिँ नि मिटिङ चल्दा चल्दै बाथरुममा गएर एसएमएसबाट अन्तबाट कुनै माध्यमबाट बाहिर आउटफ्लो हुन्छ भने जुन एउटा पदीय मर्यादाले गर्न नमिल्ने काम बोर्डका सञ्चालकहरू अध्यक्ष कम्पनी सचिव लगायतका इन्फ्लुएन्सिभ जसमा इन्फर्मेसनको एक्सेस छ त्यसलाई दुरुपयोग गरेर कसैलाई आफैलाई आफ्ना इर्द गिर्दका लागि चाहिँ फाइदा हुने हिसाबले त्यस्तो इन्फर्मेसन फ्लो गरेको छ भने त्यो चाहिँ फेरि इन्साइडरको इन्फर्मेसनमा पर्छ। त्यसकारण बोर्डले डिसिजन गर्नु त्यो आफैमा इन्साइडर होइन त्यो होइन। तर केही सीमित मान्छेले त थाहा पायो नि त। त्यो थाहा पाएको कुरा भोलि सर्वसाधारणले थाहा पाउनुभन्दा पहिले आजै गएर अहिले नै गरेर इन्फर्मेसन फ्लो गरिदियो भने चाहिँ त्यो चाहिँ इन्साइडर हो फेरि। त्यो भएको होला अनि त्यसको प्रुफ छ भने त्यसको भएको होला। यस मिस्टर ह्यारी यु आर हियर अगेन। तल झार्दैछ कि सर? ठिकै छ। त्यसले बहुत गफ छाड्छ, त्यसको के रहेछ त्यसले खालि चाहिँ नि के एकछिन सोध्न दिएको भए हुन्थ्यो नि त केशव सरलाई। केशव सरले बजाएर दिनुहुन्थ्यो। त्यसले मैले सुनिरहेको हुन्छ कि अर्को आइडियाबाट। ठिकै छ मिस्टर हो केशव सर त्यसलाई कन्टिन्यू गरिदिनु न ल प्लिज। एकछिन ल एकछिन केशव सर कन्टिन्यू गर्नु होला ल। हुन्छ त्यो अब मैले चाहिँ टुङ्ग्याएको हो खासमा चाहिँ। अलिक छोटो छोटो गरौँ भने मेरो फेरि खराब बानी के छ नि बोलेपछि अलि लामो बोल्छु कि। राम्रो हुन्छ सर त्यही भएर। हुन्छ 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 म कोसिस अहिलेलाई टुङ्ग्याएँ मैले। नभए सर यसमा हजुर एड गरिदिनुहुन्छ यो इन्साइडरको? होइन यसमा त केशव सरले भनेको कुरा एकदम सही हो। अब यो नियामकले एउटा नोटिस निकालेर सबै गरेको कुरामा र अनि पछि विभिन्न भनौँ न उनीहरूले ल्याएको सर्कुलरको कुरामा घटाउने जुन यो देखादेखि कुराहरू भइरहेछ यो हिसाबमा चाहिँ त्यसलाई अब इन्साइडर मान्न मिलेन। तर त्यो जुन दर्ता गरेको कुराहरूमा चाहिँ यही कुरा देखाएको छ। यो श्रृङ्खलाबद्ध रूपमा भएको कुराहरूमा चाहिँ आज हालेको निवेदन चाहिँ मैले अघि पढाएको थिएँ। पढ्दाखेरि त्यसमा चाहिँ के छ भने पहिला यति बोनस घोषणा गर्यो, त्यसपछि त्यो ठुलो बोनस देखाएर चाहिँ बजार उचाल्न खोज्यो, फेरि घटायो, फेरि त्यसपछि मान्छेले किन्न लाग्यो, त्यसपछि फेरि घटायो। श्रृङ्खलाबद्ध रूपमा घटाउनुलाई चाहिँ सेयरमा चलखेल गर्नको लागि गरेको भन्ने हिसाबमा गरेछ। अब यो खासै त्यो बुझेर गरे जस्तो लागेन मलाई होइन। अब हामीलाई त आजको दिनमा हेर्दाखेरि त अब यो त सबै कुराहरू हाम्रै भनौँ न हामीले यो घटाउँछ गर्छ भन्दै गर्दा पनि यो भएको हो। तर एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यतिसम्म हस्तक्षेप गरेर यति तलसम्म चाहिँ पेल्नु चाहिँ यो चाहिँ एकदमै नराम्रो कुरा हो। यस्तो गर्दै जाँदा चाहिँ भोलिका दिनमा पक्कै पनि हामीले अलिकति केही सोच्नुपर्ने हुन्छ र विचार गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हो। तर यसलाई इन्साइडर मान्न त मेरो नजरमा पनि यसलाई त इन्साइडर मानिन मैले। हस् न, थ्याङ्क यू नोरा सर। खोइ अरू सर म्याम साथीभाइ कोही केही छैन क्वेसन? मैले मात्र राखेँ भयो के भयो? रोयल सर हजुर केही छ भने राख्नु होला है प्लिज। अमृत सर, रोयल सर, अनु म्यामहरू सबैजना माथि धेरै हुनुहुन्छ त राख्नु न, केही छ भने राख्नु होला। चन्द्र गौतम सरको माइक अन छ, हजुर बोल्न चाहनी हो चन्द्र सर? हजुर नमस्कार, म एकछिन चाहिँ सुन्दै थिएँ। ल ठिकै छ, म इन्साइडरकै विषयमा म मेरो आफ्नो सानो कुरा राख्छु है त। राख्नु प्लिज। यो वास्तवमा भन्नु भनेदेखि यो राष्ट्र बैंकले चाहिँ यो अब यो खास गरी माइक्रो फाइनेन्सहरूले घोषणा गरेको डिभिडेन्डमा राष्ट्र बैंकले जुन कैँची चलाएको छ
त्यसको भिक्टिम चाहिँ अब यो सेयर खरिदकर्ताहरू भए, त्यसको जसले कुनै अपराध गरेको होइन, जसले कुनै गल्ती गरेको होइन होइन, त्यसको भिक्टिम यदि गल्ती गरेको भने भिक्टिम हुनु पर्थ्यो सम्बन्धित सञ्चालकहरू होइन। सम्बन्धित सञ्चालकहरूलाई जरिवाना गरेर वास्तवमा मेरो विचारमा त यो राष्ट्र ब्याङ्कको एकदमै नराम्रो कदम हो कि उसले पहिले टाइट गरेर दिन सक्नु पर्थ्यो, कि उसले पहिले अडिट गर्न सक्नु पर्थ्यो, कि उसले चाहिँ प्री वार्निङ गर्न सक्थ्यो। डिभिडेन्ड गर्नुभन्दा अगाडि, तिमीले डिक्लेयर गर्नुभन्दा अगाडि हाम्रो चाहिँ परामर्श ल्याऊ, हाम्रो चाहिँ कन्सेन्ट ल्याऊ भनेर कि भन्न सक्नु पर्थ्यो होइन। भने यसमा चाहिँ अब यो के भने लगानीकर्ता पछि खरिद गर्ने बिचरा चाहिँ निर्दोष लगानीकर्ताहरू चाहिँ एकदमै मारमा परेको यो सत्य कुरा हो होइन। अब यो वास्तवमा यसमा र जुन उजुरीको कुरा आयो, त्यो उजुरी गर्ने मान्छे चाहिँ अब मलाई त्यति ऊ जस्तो मान्छे लागेन। त्यही युवराज सफल जो तपाईँको रवि लामिछानेलाई उजुरी गर्ने मान्छे थियो नि सिन्धुलीको, उही नै हो उजुरी गर्ने, उसको उजुरी पनि पढेँ मैले होइन। त्यसमा उजुरीकै विषयमा त खासै दम जस्तो मलाई देख्दिनँ है, उजुरीको त्यसको कन्टेन्टमा हेर्दाखेरि। तर यसको त म त मूल दोषी त म त राष्ट्र ब्याङ्क र खास गरिकन म त गभर्नर अधिकारीलाई नै देख्छु। धन्यवाद।